दर्शकबिन पछिल्लो समय चितवनमा घटेको घटनाले सामाजिक सञ्जाल निकै मज्जाले तातिएको छ र अहिले सारा नेपालीहरू अनिसाको परिवारमाथि आक्रोश व्यक्त गर्दै कडा भन्दा कडा कारबाही गर्न माग समेत गरिरहेका छन्। दर्शकबिन कञ्चनको परिवार र कञ्चनलाई फूलमाला सहित स्वागत गर्न अस्पतालमा गाउँलेहरूको भिड रहेको छ। अनिसाको परिवारलाई सजायको माग गर्दै पुरै गाउँलेहरू आक्रोशित भएर सडकमा उत्रिरहेका छन्। पहिले त अनिसाको झुटहरू सबैले पत्याएका थिए। पछि घटनाको अनुसन्धान गर्दै जाँदा वास्तविकता बाहिर आएपछि अनिसाको परिवारलाई प्रहरीले हिरासतमा लिएर कडा रूपमा सोधपुछ गर्दा छोरीलाई झुट बोल्न लगाएको कुरा अन्तत अनिसाको परिवारले स्वीकार गरेका छन्। आदरणीय दर्शकबिन, लगातार 5-6 दिनसम्म अस्पतालमा बेहोस भएका कञ्चन आज मात्रै होसमा आएका छन्। उनीहरू दुवैजनालाई छुट्याउनु कसको हात रहेको छ त? कञ्चनको होस आएपछि के बयान दिए त? बताउनेछौँ यो पुरा भिडियोमा। तर त्योभन्दा पहिले तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला। जति सक्दो सेयर, त्यति नै धेरै नेपालीहरूको हात हातमा पुग्न सफल हुनेछ। दर्शकबिन कञ्चन र अनिसालाई छुट्याउन अनिसाकै परिवार र अनिसाको पूर्व प्रेमीको ठुलो हात रहेछ। उनीहरूले रचेको यो षड्यन्त्र भने लामो समय टिक्न सकेन। आज ती सबै षड्यन्त्रको पर्दाफाश भएको छ र अनिसाले मिडियामा आएर भनेकी थिइन्, कञ्चनले मलाई विवाहको लागि बाध्य बनाएको थियो। यदि मसँग विवाह गरिनस् भने कि या त म मर्छु कि या त तँलाई मारिदिन्छु भनेर कञ्चनले दिनरात अनिसालाई टर्चर दिन थालेपछि त्यसकारणले मैले विवाह गर्न बाध्य भएकी हुँ भनेर अनिसाले बताएकी थिइन् र यो विवाह झुटो हो भनेर पनि अनिसाले हरेक मिडियाहरूलाई बताउँदै आएकी थिइन्। तर आज यता कञ्चन होस आए लगतै सबै गल्ती अनिसाको परिवारको हो। अनिसालाई केही नभन्नु, उनीलाई गाली नगर्नुहोस्, उनीलाई परिवारले नै यो सबै बोल्न सिकाएको हो भनेर कञ्चनले भनेका छन्। मैले विवाहको लागि कुनै जबरजस्ती गरेको छैन, दुवैजना राजी खुसी, हामी दुवैजनाको सहमतिमा विवाह भएको पनि कञ्चनले बताए। दर्शकबिन अनिसाको परिवारको कालो कर्तुत बाहिरिएसँगै अहिले अनिसाको परिवारलाई हिरासतमा लिएको छ। उनको छोरीको सरासर गल्ती भएको र उनले केटालाई कुटेपछि यो एकतर्फी मात्र न्याय भयो भन्दै गाउँलेहरूले हङ्गामा गरिरहेका छन्। उनीहरूमाथि आज धेरै नै हमला भएको छ। गाउँ गाउँमा लडाइँ भइरहेको अवस्था छ। अहिले डरलाग्दो भएको छ चितवनमा। अहिले चितवनमा एकदमै बेहालका साथ लफडा पनि भइरहेको छ। यसरी लफडा भइरहँदा र गल्ती उनीहरूकै हो भनेर ठहर हुँदा पनि विडम्बना उनीहरूले भने अटेर भएको र उनीहरूको फ्यामिली भने एकतर्फी जिद्दी गरिरहेको र आफ्नो छोरीलाई सत्य साबित गर्न खोजेको खबर बाहिर आएपछि ती बेला भने गाउँलेहरूले उनीहरूलाई रामधुलाई समेत गरिरहेका छन्। दर्शकबिन उनीहरूले झुट बोलेको कुरा जताततै पर्दाफास भएपछि उनीहरूलाई कडाभन्दा कडा कारवाहीको माग गर्दै गाउँलेहरू एक भएर आज उठेपछि आज बल्ल अनिसाको बुवा पक्राउ परेका छन्। यतिखेर उनलाई हिरासतमा राखिएको छ। दर्शकबिन अनिसाको बुवाले गाउँघरका सबै युवालाई जम्मा गरी हमला गर्न खोजेको खबर प्राप्त भएपछि उनलाई हिरासतमा लिएको हो। उनी आफ्नो एकतर्फी मात्र जिद्दी गरेर आफ्नो छोरीलाई सत्य साबित गर्न खोजेको खबरले अहिले सामाजिक सञ्जाल आगो सरी तातिएको छ। अनिसाले कञ्चनसँग बिहे गरेपछि कञ्चनलाई चिन्दिन भनेको हुनाले कञ्चनले विष सेवन गरेका थिए। अहिले उनको अवस्था भने अझै खतरा मुक्त भइसकेको छैन। यसै विषयलाई लिएर कञ्चनका परिवारलाई पुरै गाउँलेहरूको समर्थन पनि रहेको छ। तर प्रहरी प्रशासनले कञ्चन र उनका परिवारलाई समर्थन नगरेको भन्दै गाउँलेहरू आक्रोशित भएपछि अहिले प्रहरीले कञ्चनको परिवारको कुरा सुनेको छ। आज प्रहरी सामु आफ्नो भनाइ राखेर कञ्चनकी आमा जिल्ला प्रहरी कार्यालय चितवनबाट फर्किएकी छिन्। उनले प्रहरीसँग भएको कुराकानीका बारेमा बताएकी छिन्। उनको भनाइअनुसार सुरुमा त प्रहरीले आफूहरूको कुरा सुन्न मानेको थिएन रे, तर अहिले चारैतिरबाट दबाब आएपछि प्रहरीले यो विषयमा छानबिन गर्ने बताएको उनले मिडियालाई बताएकी छिन्। उनले भनेकी छिन्, सुरुमा प्रहरीले उनीहरूकै पक्ष बोलेको थियो, हाम्रो भन्दा पनि उनीहरूकै कुरा बेसी सुन्नुहुन्थ्यो, तर यसपालि भने हाम्रो पनि कुरा सुन्नुभयो र घटनाको छानबिन गर्ने बताउनु भएको छ। कञ्चन तिमिलछिनाले अनिसा कुमारसँग बिहे गरेका थिए। बिहे गरेको 3 दिनमा नै अनिसाको परिवारले कञ्चनबाट छोरीलाई छुट्याउन माइती लगेपछि अनिसाले पनि कञ्चनलाई चिन्दिन भनेको हुनाले
कञ्चनले विष पिएका थिए। अहिले उनको स्वास्थ्य अवस्था निकै गम्भीर भएको डाक्टरले बताएका छन्। यो विषयमा कञ्चनकी आमाले रुँदै मिडियामा आफ्नो भनाई राखेकी छिन्। दर्शकबिन अनिसाको परिवारले प्रहरी समक्ष झुटो निवेदन पेश गरेको अभियोगमा 10-15 वर्षसम्म जेल सजाय हुन सक्ने सम्भावना रहेको प्रहरीले जनाएको छ। आदरणीय दर्शकबिन, आजको यो हाम्रो जानकारीबारे सल्लाह सुझावको लागि तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।